एभ्रिवान नमस्ते फेरि पनि उपस्थित भइसके म सन्तोष नमुवा थम्बनेल हेरेर तपाईले पक्कै पनि क्लिक गर्नु भएको हुनुपर्छ यो भिडियोमा एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु फेरि पनि तपाईहरुको माझमा पक्कै पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु है निकै नै सबैजनाले निकै नै मन पराउने एकदमै छिटो भन्दा छिटो च्यानल मोनेटाइज हुने राम्रो एकदम राम्रो क्याटेगोरीको कुन क्याटेगोरी हो त हैन कस्तो खाले कुन भिडियो बनाउँदा हाम्रो च्यानल छिटो भन्दा छिटो ग्रो हुन्छ त भन्ने आजको भिडियोमा तपाईहरुलाई शेयर गर्दै छु है पक्कै पनि युट्युबमा तपाईले थुप्रै भिडियोहरु हेर्नुहुन्छ इन्टरभ्युका हैन फनी कमेडी ब्लग हेर्नुहुन्छ आज म विशेष कुरा गर्न गइरहेको छु यस्तो क्याटेगोरीको जुन क्याटेगोरी निकै नै छिटो सबैले मन पराउने क्याटेगोरी हो है जुन क्याटेगोरीको नाम हो पोडकास्ट तपाईले पोडकास्ट युट्युबमा सर्च गर्नुभयो भने पोडकास्टमा भिडियोहरु थुप्रै हुन्छ त्यसमा के हुन्छ भने है त्यसमा चाहिँ ठ्याक्कै इन्टरभ्यु जस्तै हुन्छ इन्टरभ्यु नै भनौं त्यसमा विशेष गरेर एउटा व्यक्तिको जुन जिरो लेभलमा हुन्छ जुनसुकै व्यक्ति अथवा सिंगर गायक है आइम सरी गायक मोडलिङ हैन जुनसुकै क्षेत्रमा पनि उ एउटा जिरो लेभलबाट माथि हैन जुन एउटा हाईएस्ट लेभलमा पुगेको हुन्छ त्यो आफ्नो जीवन कहानी हैन जुनसुकै व्यक्तिलाई पनि उसको जीवन कहानी कसैको जीवन कहानी सुन्न एकदमै मन पर्ने गर्छ यही नै यसलाई नै पोडकास्ट भनिन्छ यसरी तपाईले सक्नुहुन्छ भने पोडकास्ट युट्युब च्यानल क्रिएट गरेर है मज्जाले पोडकास्ट गर्न सक्नुहुन्छ इन्टरभ्यु जस्तै हो अरूको कहानीलाई त्यसलाई समेटेर कसरी जिरो लेभलबाट माथि हाईएस्टमा पुगे त भन्ने एउटा कहानी सबैलाई सुन्न मन लाग्छ सिंगर होस् मोडलिङ होस् हैन बिजनेसम्यान होस् युट्युबर होस् जुनसुकै व्यक्तिलाई पनि त्यसको एउटा दुःख पीडा हैन जुन आफ्नो जीवनमा भोगेका ती दुःख पीडाहरू त्यो सम्पूर्ण पीडाहरू त्यसमा पोखिएका हुन्छन् त्यो पोडकास्ट इन्टरभ्युमा त्यो सबैलाई मन पर्छ सुन्न कसरी बढे त जिरो लेभलबाट माथिल्लो हाईएस्टमा ती कहानीहरू यस्तो किसिमको टाइपले तपाईले यो भिडियो क्रिएट गर्नुभयो भने च्यानल निकै नै ग्रो हुन्छ छिटो हुन्छ मोनेटाइज हुन्छ है छिटो भन्दा छिटो सबैलाई मन पनि पर्छ पोडकास्ट युट्युब च्यानल खोल्नुस् पक्कै पनि आजको टपिक यही नै थियो यदि सक्नुहुन्छ भने तपाईले यो च्यानल क्रिएट गरिहाल्नुस् स्टार्टिङ गरिहाल्नुस् है यसरी तपाईले क्रिएट गरेर मजाले इन्कम गर्न सक्नुहुन्छ युट्युबबाट आज चाहिँ भाइरल लोकेसनमा छु है म भाइरल लोकेसनमा छु पक्कै पनि लोकेसन कस्तो छ कमेन्ट गर्नु होला कुनै पनि मनमा लागेका विचारहरू पक्कै पनि कमेन्ट बक्समा आएर लेखिदिनु होला भन्न चाहन्छु नेक्स्ट डे न्यू भिडियो लिएर तपाईहरुको माझमा उपस्थित हुनेछु म सन्तोष नमुवा टेक्निकल नमुवा युट्युब च्यानलबाट ओके बाइ बाइ